नमस्कार, स्वागत छ तपाईँहरूलाई पिआर अनलाइन टिभीमा। सधैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो बनाउँदैछु। यो भिडियो पनि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू पनि सिक्नुहोला। मैले आज तपाईँहरूको मोबाइल चोरी हुनबाट कसरी बचाउन सकिन्छ भन्ने विषयमा मैले भिडियो बनाउँदैछु। यदि तपाईँ बाहिर कतै ट्राभल गर्दै हुनुहुन्छ, तपाईँ बसमा ट्राभल गर्दै हुनुहुन्छ, सिनेमा हलमा फिल्म हेर्नु छिर्नु भएको छ, अथवा कतै खाजा खानु छिर्नु भएको छ, होइन, तपाईँ त भिडभाडमा हिँड्दाखेरि तपाईँको मोबाइल हराउन सक्छ, चोरी हुन सक्छ, कसरी तपाईँको चाहिँ मोबाइललाई चोर दिन सक्छ, त्यसरी चोरिनबाट तपाईँलाई कसरी बच्न सकिन्छ भन्ने विषयमा मैले भिडियो बनाउँदैछु। र त्यसै गरी तपाईँले मोबाइल कतै बिर्सिनु भयो भने, कतै हराउनु भयो भने पनि कसरी मोबाइललाई भेटाउने भन्ने विषयमा, सबै विषयमा मैले भिडियो बनाउँदैछु। यसले सबैभन्दा सुरुमा तपाईँको मोबाइलमा एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्सको मद्दतले तपाईँको मोबाइल कसैले चोर्न लागिरहेको छ, अथवा तपाईँले मोबाइल कतै छोड्नुभयो भने, अथवा कतै बिर्सिनुभयो भने, तपाईँको मोबाइलले के गर्नेछ भन्दाखेरि आवाज दिनेछ, तपाईँलाई एउटा सिग्नल दिनेछ, है। त्यसको लागि तपाईँहरूले एउटा यो प्ले स्टोरमा गएर एउटा एप्स डाउनलोड गर्नुहोस्। यो एप्सको मद्दतले तपाईँको मोबाइल कसैले चोर्न लाग्दैछ भने तपाईँले सजिलै थाहा पाउन सक्नुहुन्छ। जस्तै तपाईँले माथि सर्च गरेर यो एन्टी थिप अलार्म भनेर टाइप गर्नुहोस्। मैले अगाडि नै टाइप गरिसकेको छु। यो एन्टी थिप अलार्म टाइप गरिसके पछाडि तपाईँको यहाँ यसमा तपाईँहरूले प्ले स्टोरमा गइसकेर टाइप गरेर सर्च गरिसके पछाडि तपाईँहरूले यो डन्ट टच माई फोन भन्ने यो तपाईँहरूले यो एप चिन्नु होला। तपाईँको यो हातले पक्रिरहेको र आवाज जुन घन्टी आवाज बजिरहेको छ, यो एप्सले तपाईँहरूले यो रातो जुन छ बिचमा यो कालो भएको यसलाई तपाईँहरूले चिन्नुहोस्, त्यसलाई तपाईँहरूले इन्स्टल गर्नुहोस्। मैले तपाईँहरूको लागि सिकाउनु भनेर अगाडि नै इन्स्टल गरेर राखिसकेको छु। इन्स्टल गरेर थोरै समय लाग्ने भयो, त्यो समय किन खर्च गर्नु भनेर मैले इन्स्टल गरेर राखिसकेको छु। तपाईँहरूले पनि इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईँको यो ओपन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओपन भन्ने अप्सनमा क्लिक गरिसके पछाडि तपाईँले यहाँ एक दुईवटा सेटिङहरू मिलाउनु पर्ने हुन्छ। त्यो सेटिङ तपाईँहरूले मिलाइसके पछाडि तपाईँको मोबाइललाई कसैले झोलाबाट, तपाईँको चाहिँ तपाईँको गोजीबाट, होइन, तपाईँको मोबाइल कसैले चोर्न खोज्दैछ भने यसले तपाईँहरूलाई के गर्छ त नोटिफिकेसन दिनेछ, तपाईँहरूलाई चाहिँ तपाईँलाई चाहिँ यसले आवाज दिनेछ। जस्तै तपाईँहरू अब यसमा नेक्स्ट गर्नुहोस्, फेरि तपाईँहरूले नेक्स्ट गर्नुहोस्, फेरि तपाईँहरूले तल नेक्स्ट गर्नुहोस्। अब नेक्स्ट गरिसकेपछि तपाईँहरूले यहाँनिर अब थोरै सेटिङ के गर्नुपर्ने हुन्छ त यो एप्सको मिलाउनु पर्ने हुन्छ। यो एप्स तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। तपाईँहरू कतै ट्राभल गर्दै हुनुहुन्छ, कतै हिँड्दै हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ भने तपाईँहरूले यो एप्सलाई एक्टिभ गरेर हिँड्नुहोस्, ताकि तपाईँको मोबाइललाई भोलि कसरी चोर्न खोज्यो भने तपाईँहरूले सजिलो गर्न सक्नुहुन्छ, त थाहा पाउन सक्नुहुन्छ। जस्तै तपाईँहरूले अब फर्स्टमा यो चार्जर आराम भनेपछि चार्जर आराम भनेर तपाईँको कसरी अफ हुन्छ, मेरो चाहिँ अन थियो, तपाईँको अफ हुन्छ, यसलाई क्लिक गर्नुहोस्। यो अन हुन्छ चार्जर आराम भनेको चाहिँ यदि तपाईँको मोबाइल चार्जमा छ र तपाईँको मोबाइल कसैले चाहिँ झिकेर लान खोज्दैछ भने त्यतिखेर पनि तपाईँको मोबाइलले के गर्छ त आवाज तपाईँलाई दिनेछ। त्यसै गरी पिनकोड भनेर पनि तपाईँले एउटा पिनकोड गएर यहाँनिर लगाउनु पर्ने हुन्छ। तपाईँले अहिले म पिनकोड गएर अन्तिममा तपाईँलाई के भन्ने कुरो बताउनेछु, तपाईँले पिनकोड पनि लगाउनुहोस्। जस्तै तपाईँहरूले नर्मल लगाउँदा हुन्छ, जे लगाउँदा हुन्छ, मैले तपाईँहरूलाई जस्तै एक्जाम्पलको लागि 1 2 3 4 भनेर लगाएँ, अनि यसलाई के गर्नुहोस् त तल राइट लगाउनुहोस् है, ओके गर्नुहोस्। अब तपाईँको पिन पनि के भयो त लोडिङ भयो हुँदैछ, तपाईँको पिन पनि के भयो त अब यहाँ सेट भयो, यसलाई यो विज्ञापन तपाईँले यो विज्ञापन तपाईँले स्किप गर्नुहोस्, यसको विज्ञापन आउँछ। र तपाईँको पिनकोड पनि के भयो त तपाईँको एक्टिभ भयो, अनि तपाईँको कसरी चार्जबाट निकाल्न चाहन्छ भने तपाईँको त्यतिखेर पनि तपाईँले के भन्नुभयो त थाहा पाउनु हुने भयो। त्यसै गरी तपाईँले कस्टम यो अलार्म्स भनेर जानुहोस्। अब तपाईँले कस्टम अलार्म्समा गएर तपाईँले यहाँनेरि अब सिलेक्ट फ्रम नोटिफिकेसन साउन्ड, सिलेक्ट फ्रम रिङ टर्न, तपाईँले अब यहाँनेरि के गर्नुहोस् त कुनै एउटा यो साउन्डलाई के गर्नुहोस् तपाईँहरूले छान्नुहोस् है, चुज गर्नुहोस्। अनि चुज गरेर तपाईँहरूले ब्याक गर्नुहोस्, तपाईँहरूले ब्याक गर्नुहोस्, यसरी विज्ञापन आउँछ, यसलाई पनि तपाईँहरूले स्किप गर्नुहोस् यहाँ माथि क्रसमा गएर। अब यति भइसकेपछि तपाईँले फेरि यसलाई फेरि यहाँ माथिबाट फेरि ब्याक गर्नुहोस्। अनि सबै कुरा मिलाइसके पछाडि तपाईँहरूले अब अन्तिममा के गर्नुहोस् त यसलाई स्टार्ट गरेर तपाईँले गोजीमा राख्नुहोस्, अथवा तपाईँको चाहिँ झोलामा राख्नुहोस्, अथवा तपाईँले चार्जरमा चार्जिङ गरेर तपाईँले राख्नुहोस्, स्टार्ट गरेर राख्नुहोस्, तपाईँको मोबाइल के हुँदैछ त स्टार्ट भयो।
हेर्नुहोस् मोबाइल अहिले मैले यसलाई चार्जमा लगाउँदैछु तपाईँलाई इक्जाम्पल देखाउनुको लागि जस्तै मैले यसलाई चार्जमा लगाएँ र स्टार्ट गरेर मैले यसलाई छोडिदिएँ म स्टार्ट गरेर छोडिदिएको छु र तपाईँलाई इक्जाम्पल देखाउनुलाई मैले देखाउँदैछु जस्तै मैले यो मोबाइल चार्जमा लगाएर छोडेँ म कतै गएको छु र कुनै मान्छे चाहिँ अब यहाँनिर आएर मेरो मोबाइललाई चार्जबाट निकाल्न खोज्यो भने अब हेर्नुहोस् है त निकाल्न खोज्यो भने यो मोबाइल आफै के हुन्छ त बज्नेछ जस्तै हेर्नुहोस् है त यहाँ जस्तै कसैले चोरेर लानु खोज्यो भने मोबाइल यसरी के हुँदैछ त बज्नेछ र उसले अब यो यसको यो जुन बजेको आवाज छ यसलाई रोक्नु खोज्यो भने यही अब यो के हुँदैन रोकिँदैन जबसम्म उसले त्यो जुन अघि हामीले हानेको लग छ यो लग्नुलाई जसम्म यो फोन के हुँदैन त रोकिँदैन अनि हामी यसमा चाहिँ के गर्छौँ त कसरी मोबाइल लानु आएको छ भने हामी गर्छौँ त थाहा पाउँछ जस्तो अब हेर्नुहोस् अहिलेको लकको काम चाहिँ यो हो एक दो तिन चार ओके गरिसक्यो भयो त्यही स्टप यसरी तपाईँको मोबाइल कसैले मोबाइललाई चाहिँ तपाईँ हिँड्दाखेरि गाडीमा तपाईँको कसैले पर्सबाट निकाल्न लागेको छ तपाईँको चाहिँ घरमा चाहिँ चार्जमा लागेको कसरी चोर्न लागेको छ भने यसरी मोबाइल तपाईँलाई आफै के गर्छ त तपाईँहरूलाई सिङ्गल के गर्छ त दिन्छ भन्दै तपाईँलाई मैले आज प्रुभ गरेर देखाएँ यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई लाइक र के बुझ्नु भएको छैन कमेन्ट पनि गर्नुहोला र मन पऱ्यो भने सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भिडियो एन्ड अन्त गरेँ हस्त धन्यवाद जय नेपाल।